आलू आलू करें ना छिड़े ना नहीं करेंगे अरे मेहरबान सैनु बिसु रसिंद पक्का यार तुम दाजु तुम मेरा साथी था ओ सैनु बिसु यार वाह सैनु बिसु रसिंद क्या तुम आज से जप्पे शुद्धि ना है बात बात तो ना यार ओनी जप्पे गरम बाहर चाहे शुद्धि को है ना मेरे को कॉट रूम देख देख रेसो निकाल दियो Ladies and gentlemen, please make some noise for. सो गाइज अहिले चाहिँ म फिलहाल माछाको चारो लिएर पनि अब हिँडिसकेको छु माछाको कुवातर्फ र यहाँनिर चाहिँ हाम्रो बहिनीहरू के भन्दाखेरि चाहिँ हाम्रो बहिनीहरू यहाँ माटो खेल्दैछ माटो खेलेको कि ढुङ्गा खेलेको माटो खेलेको कि ढुङ्गा खेलेको लु तिमीहरूलाई चाहिँ म एउटा के दिन्छु भन्दा त च्यालेन्ज दिन्छु कि होइन हो क्यारम बोर्डको अब अहिलेसम्म आफ्नो सुन्दरताको भए हुनुहुन्छ नि म यस्तो तिम्रो शरीरमा अब आँखा मनपर्छ कि परेला मनपर्छ कि नाक छिटो न लु परेला आफूले आफूले भन न अन्त लु छिटो तिम्रो परेला कसम मनपर्छ आफूले आफ्नो यत्तिको चाहिँ हुनु पऱ्यो नि त है परेला हेभी छ हाम्रो कान्छीको कोही परेला देखाइदिउँ न अन्त छिटो यता हेर ला उद्भवको के मनपर्छ मन पर्दैन के अनुहारहरूमा के मनपर्छ परेलाई मनपर्छ तिम्रो ए आइलाइसेस मनपर्छ खोइ यता हेर न अन्त मजाले ए लजाउँदै रहेछ ल ल ल धेरै धेरै धन्यवाद तिमीहरू सबैजनालाई यता हाई गरिदेऊ सबैले लु बडी आउँदो रहेछ घाँस ल्याएर लु बडीले भन्नु पऱ्यो अनुहारहरूमा हो अनुहार अब सबै शरीरमा तपाईँले आफ्नो के मनपर्छ आफ्नो आफ्नो अब आफ्नो आफूलाई घुम्नु डुल्नु इच्छा लाग्छ नि अब के गर्छु घुम्नु डुल्नु इच्छा लाग्छ ल ल ल ल लगाइज अहिले चाहिँ फिलहाल म निक्लिसकेको छु है अनि तपाईँहरूलाई भिडियो चाहिँ अब कस्तो लाग्दैछ है सो कमेन्ट चाहिँ गरिदिनु पर्ने हुन्छ र फिलहाल अब म निक्लिसकेको छु र यहाँबाट चाहिँ म माछाको कुवातर्फ जानुपर्ने हुन्छ त्यहाँनिर चाहिँ चारो दिएर फेरि उकालाउँछु अन्त अब त्यही हो सबैजनालाई गुड मर्निङ फेरि पनि वान्स अगेन है सबैलाई गुड मर्निङ विस गर्दै हाम्रो यहाँनिर चाहिँ अब काकालाई सोधिदिन्न बडालाई सोधिदिन्न बडाले भन्ने के आफ्नो अब हुन्छ नि शरीरमा होइन आँखा नाक मुख टाउकोमा शरीरमा आफ्नो चाहिँ के मनपर्छ तपाईँको सबै शरीरै मनपर्छ सबै शरीरै मनपर्छ ल यता हेरेर हाई गरिदिनु हाई ल ल ल ल ल अहिले चाहिँ अब यस्तो हो नि त होइन मैले त भनिहालेँ आँखा भनेर होइन आँखा त एउटा सानै छ त्यही पनि के छैन अब एउटा आँखा सानो भए मलाई मनपर्छ है बिल्या लु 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 रवि दालाई अहिले हेरौँ न ए अहिले हेरौँ न भन्छ होइन हो के भन्नु त आफ्नो शरीरमा हुन्छ नि तपाईँलाई आफ्नो के चिज मनपर्छ यता हेर्नु न छिटो हेर्नु न हौ रविता के मनपर्छ सबै चिज चाहिँ मनपर्छ नि आफ्नो शरीरको अन्त अब एउटा एउटा केही बयान गरिदिनु अन्त मलाई कपाल मनपर्छ ल ल ल नानालाई के मनपर्छ के मनपर्छ भन्नु अहिले सोधिहाल्यो कोही छैन अब त्यसको छिटो न के मनपर्छ बुढेसकाल हुँदा आज के मन पर्दैन आफ्नो मन पर्दैन ल नाना गएँ ल ल गाई जब म चाहिँ ओह्रालो जानुपर्ने हुन्छ यो ओह्रालो चाहिँ सिन्धाप ओह्रालो भन्छ होइन अनि अहिले आएर चाहिँ अब यता जानुपर्ने हुन्छ यता गाइज ल अहिलेको लागि ल हस्त गाइज स्टेट्युन भन्नु चाहे अनि अब मेरो चाहिँ आँखै मनपर्छ एउटा सानै होस् एउटा ठुलै होस् आँखै दामी छ मेरो चाहिँ अब अहिले चाहिँ फिलहाल म माछाको कुप आइसकिसकेको छु यहाँनिर चाहिँ लट्स अफ माछाहरू छ हेर्नु न पानी मैला पारेको देख्न सक्नुहुन्छ है अहिले चाहिँ फिलहाल पानी पनि मरिरहेको छ यहाँको पनि पानी मरिरहेको छ र उपर कुनामा एउटा पाइप छ त्यहाँको पनि मरिरहेको रहेछ अन्त अब चाहिँ पानी सानी पनि बनाउँछु हेर्नु न पानी सुकेर परतिर पानी लट सब सुकिरहेको रहेछ पानी चाहिँ लटै सुकेछ होइन अलिकति छिटो भएछ आज एक दिन नआएको भए चाहिँ यसको हालत बेहालत हुन्थेछ अनि हिजो बेलुका चाहिँ पुरा पानी आएको थियो सायद त्यसले गर्दा मरेको हुनसक्छ र टेन्सन भएन अब म यिनीहरूलाई चाहिँ पानी बनाएर चाहिँ
पानी सानी बनाएर चाहिँ जान्छु यिनीहरूको। यहाँनिर चाहिँ दाना हालिदिनु पर्ने हुन्छ यसरी हो, ए दाना हालेर झोला चाहिँ गोजीमा लानु पर्ने हुन्छ है। अब यिनीहरूले आएर यो दानाहरू सब खान्छ, अनि म चाहिँ पहिला सुरु चाहिँ अब पानी सानी बनाउँछु, अनि पानी बनाएर चाहिँ जान्छु है। अनि हाम्रो इन्ट्रेस्टिङ भिडियो चाहिँ चालु नै हुनेछ। अनि मेरो माछा कुकुर चाहिँ यस्तो छ है, मेरो इन्ट्रेस्टिङ भिडियो चाहिँ चालु नै हुनेछ र अहिलेको लागि चाहिँ अब बन्द गरेँ। तपाईँहरूसँग चाहिँ म माथि गाउँ ठाउँमा पुगेर चाहिँ भेट्छु है। ल हस् त गाइस, बिदा मागेँ। त्यति भन्दै जङ्गलमा छु त म त्यही मेहरबान कदरदान दिल थाम के बैठे अब याद चुकाए आसिफ भाई तलाई हैन तेरा शरीरको अंग हुन्छ नि अंग बुझिस अंग भने के हो अंग त्यसमा कुन चीज थिए दामी हुनुपर्छ एबे त्यस्तो ब्युटी बन ब्युटी बन देखाइदि हाल्न त हाम्रो दर्शक बिनलाई मजाले खोलेर खोल के दिखाइए चल चल खोल के दिखाइए अब भा अरे दुईटा देखा न एउटा ब्युटी वन मन पर्छ भन्छ एउटा समीर दाजु देखाउन अन्त दिल थाम के बैठे इदर आ चुका हाम्रो दादा लु छिटो न यता आइ गर्दिनु हैन तपाईलाई तपाईको शरीरको अंगहरुमा कुन चाहिँ चीज चाहिँ दामी बपाल लाग्छ सबै भाइ यता हेर्नु न अन्त सबै सबै ल ओके लु यनेर पहिला आइ गर्दियो पहिला लु दुई जनालाई सोच्छु ल दुई जनालाई हैन आफ्नो बॉडी जिउको के मनपर्छ सबैभन्दा दामी चिज ऐनामा हेऱ्यो भने ए मुख मुख मनपर्छ खै मुख देखाइदेऊ त यहीँ गरेको दाँत त अन्त यस्तो छ अन्त तिमीलाई के के मनपर्छ खुट्टा मनपर्छ मुख मनपर्छ खै मुख हेरिदिउँ न त मुख देखाइदेऊ न त खोइ पाउच गरेर देखाइदेऊ न त मुख अन्त ए लु ल गाइस गए ल बाई बाई गर्दै तिमीहरूले युट्युबमा आउँछ नि हौ के थाहा हो तँहरूलाई मेहनत गर्ने मान्छेहरू भिजेको हामी बित्छु नि हामी मेहनत गरिन्छ तँहरू भर्खर उठेको तेरो अनुहार हेर त भर्खर मुख त दुख छैन फिलहाल यहाँनिर हाम्रो चाइनिज साग छ होइन तँलाई एउटा क्वेसन सोध्छु ल त्यसकै खुसीमा ल तँलाई तेरो शरीरबाट अनुहार हुन्छ नि अनुहारबाट होइन के चिज त दामी लाग्छ यता हेर्दा के चिज त दामी लाग्छ पहिला यता हेर्न यता हेर्न यहाँ यहाँ अगाडि हेर्न के मनपर्छ अनुहारको अनुहार जिउ सबै आफूले आफ्नै एउटा सुन्दरताको बयान गर्दैन होइन कुन चाहिँ चाहिँ अब एउटा इम्पोर्टेन्ट हुन्छ नि मनपर्ने भाग अब अनुहार यता हेर्दा पहिला यहाँ देख्दैछस् अनुहार के मन पर्यो अब सबै इम्पोर्टेन्ट हो नि होइन अब यस्तो आफूलाई के मन पर्छ एउटा चिज भन्न एउटा चिज अब आँखा हुनु भयो आँखा देखाइदिइहाल्न त अन्त लु लु आँखा मन पर्छ च्यातेर देखाउनु पर्ने थियो नि खास त कहाँको अरे मेरो गएको ल भैयाहरूले त यहाँनिर काम गर्दो रहेछ हेलो यस्तो छ अन्त अलग मात्र पर्दिन्छ अन्त हेलो हेलो मेहरबान कदरदान दिल थाम के बैठिए अब याद चुकाए हमारा गुरु जी छिटा नम एक क्वेश्चन कर रहा है आप लोग को ठीक है कौन आंसर करेगा एक को सबको नहीं लू इधर देखो आपका शरीर देखो ना आपका आपका शरीर में वो कौन सा अंग आपको पसंद है अंग बताए बताइए इधर देख के क्या पसन्द है के हुँदैन हो छिटो ना छिटो जल्दी बोलो एक बड़ा सेना दिया उसमें एक नींबू का पेड़ है उस नींबू पर एक बंदर है हमको नींबू चाहिए कैसे होगा नींबू चाहिए कैसे होगा नींबू बंदर लेके देगा कैसे देगा कैसे देगा वो पत्थर मारने से देगा आपका क्वेश्चन हमने सही किया ना अंत मेरा मेरा क्वेश्चन को आंसर दीजिए ना पहले तो ले दिए ना लो हाम्रो दाला स्वागत छ दसैँको लागि रेडी हुँदैछ चट्टै धुनु चट्टै धुनु है ल हाम्रो दाला चाहिँ एउटा क्वेसन ल यता हेर्नु नि अन्त तपाईँको यहाँ फेसमा होइन शरीरमा कुन चाहिँ अङ्ग चाहिँ दामी मनपर्छ मलाई यता हेरेर भनिदिनु न मेरो के मनपर्छ भने नि मेरो आँखा आँखा देखाइदिइहाल्नु त यहाँ दर्शकबिनलाई ए राई राईहरूको आँखा यस्तो हुन्छ हो
नाइस है एउटा सानो एउटा ठुलो छाका पनि धेरै हो दुई जनाको एउटै रहेछ यसो छ ल दा दाले यहाँनिर काम धाम तडकान्दै हाल्छु टेन्सन नगर्नु न सो गाइस अहिले डाँडागाउँमा चाहिँ फिलहाल कोही पनि छैन हाम्रो यहाँ फुपालाई सोधौँ भन्दा अहिले फुपाले त नि खोज हो फुपा रोक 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 लाइसेन्स निकाल पहिल्यै सुरु लाइसेन्स यो रोक्ने यो एम फिफ्टिनको मालिक बाउ चाहिँ हाम्रो यहाँ गौरव भाइ यता हेर न यहाँ लु यता हेर त यता हेर न पहिला ल तिमीलाई वेलकम छ मेरो भ्लगमा है अनि तिमीलाई चाहिँ म एउटा क्वेसन छिटो यहाँ आउँ न हल्ले हल्ले गर्छ केटी जतिको लजाउँछु अन्त नाच नाच होस् तिमी नाच अन्त छिटो नै यता हेर न पहिला ए छिटो न पहिला एउटा क्वेसन गर्छु अप्पै हाम्रो गौरव भाइ तिमीलाई तिम्रो फेसमा होइन यता हेर है यस्तो दामी देखिरहेछ हेन्सी देखिरहेछ फेसभरिमा के चिज त दामी लाग्छ यता हेर न कपाल मिलाइदिइहाल न एकपल्ट उता पनि घुम्थ्यो एकपल्ट एक राउन्ड आम्बो भाइलाई धन्यवाद हुन्छ यति भएको यहाँ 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 हेर त है छिटो न टाउको पनि सेम रहेछ यहाँ त यहाँ आउन सानो बिसु रहेछ नि त पक्का हेर तिम्रो दाजु त मेरो साथी त हो सानो बिसु हेर उ सेम बिसु रहेछ नि त धजे पनि बसेर कालो भएछ शिवानी त अन्त धजे भाइ ल हाम्रो रुपेन दालाई यस दा वेलकम छ तपाईँलाई चाहिँ एउटा दामी के भन्नु त आफ्नो अङ्गहरूमा चाहिँ के मनपर्छ अङ्गहरूमा मलाई सबैभन्दा राम्रो मनपर्ने कुरो मनपर्ने कुरो चाहिँ मेरो आँखा यता हेरिदिनु न अन्त आँखा आँखा मनपर्छ आँखा एकदम हाम्रो दाको दामी छ है नचालु छ नि त नचालु ल त थ्याङ्क यू ए अहिले पो ओत मनपर्छ भन्दै थियो पत्ताइन ल मैले हो जु ल निकालिदिनु यता हेर्नु न है यस्तो राम्रै देखाउँछ राम्रो देखाउँछ एउटा क्वेसन के भन्नु त आफ्नो शरीरको अङ्ग हुन्छ नि अब जुन चाहिँ आँखा उख नाक कान के मनपर्छ यता हेरिदिनु न मलाई त अब के मनपर्नु र मेरो हार्ट होला हार्ट हार्ट एकदम दामी छ तपाईँको ओके त्यसो भए है हाई गरिदिनु न ल थ्याङ्क यू अब लास्टै छ त दा हाम्रो दाको दोकानमा आइरहेको छु अब दालाई पनि एउटा क्वेसन सोध्नु पऱ्यो अनि दोकानमा बस्दा बस्दै बडा अर्को तेल हालिदिन्छु उ त बोतल यो पनि हाल्दैन अन्त किन यहाँ यता हेर्नु न शरीरको त्यहाँनिर आँखा नाक मुख जे पनि छ होइन तपाईँलाई अङ्ग हुन्छ नि अङ्ग आफ्नो शरीरको कुन चाहिँ चिज चाहिँ मनपर्छ केही छैन बयान सबै ल हाई गरिदिनु त्यसो भए रिग्रेट छैन नो रिग्रेट ल दा हाई गरिदिनु न यता हेरेर हाई हो हात हल्लाइदिनु न हेर्दैछु ल गाई अब दालाई पनि देखाइदिइहालेँ अब म र श्याम चाहिँ निक्लिन आँटेको त कहाँको जुन न हिँड्न ओह्रालो नि त बित्थाको दिइहाल्छ तलै गयो चिन्ता तपाईँहरू ए हुन्छ सो गाई अहिले चाहिँ फिलहाल अब बुङकुलुङ आइपुगिसकेको छौँ होइन यतातिर हेर्न नि यो चाहिँ धान लगाइरहेछ हो अनि अहिले चाहिँ फिलहाल हामी बुङकुलुङ आइपुगिसकेको छौँ एकदमसँगले अहिले चाहिँ अब बुङकुलुङको नजरियाहरू तपाईँहरूलाई देखाउँदै जान्छु अनि जानु चाहिँ खासमा अब ग्यामन गएको भनौँ न अन्त बुङकुलुङमा आएको यहाँ साथी एकछिन भेटेको थियो एकछिन गफ हानेर चाहिँ त्यसलाई पनि लगौँ भनेको त मानेन अनि त्यही हो गाइस अब तपाईँहरू बस्दै गर्नु होला फिलहाल है हाम्रो आमाले हेर्नु गाउँमा सबैले सम्ममा तिम्रो भएको क्या सबैले मन पराउँछ उनीहरू चाहिँ हाम्रो सानो बुन्नु भन्ने गाली खाँदो रहेछ है बिहान बिहान उपत्र काम बिहान बिहान उपत्र काम गर्दै रहेछ भाइहरूले चाहिँ गाली खाँदो रहेछ यिनीहरू चाहिँ हाम्रो यादगार छ भनेर मन सक्दिनँ मार्छ होला त्यसो भन्दा यिनीहरू चाहिँ मेरो यादगार छ एकदमसँगले यो घरमा चाहिँ होइन अनि त्यही हो नि ल है अनि तिमीले यदि मेरो भिडियो हेर्छौ भने चाहिँ तिमीलाई अब यसो सम्झना छ भनेर भन्नु पनि सक्दिनँ होइन सम्झना त छ सदैवहरूको सम्झना हो चाहेको मान्छे हो नि त किनभने मनबाट चाहेको मान्छे हो नि त हो जापान छौ होइन जापान हुन्छ हो
अहिले खेतबारीहरू हेर्नु न, हाम्रो यहाँनिर एकदम हलो जोतेर एकदमसँगले धान हो र हुँदैन अब हामीलाई त्यस्तो हुँदैन त ल ल ल ल मेरो पनि त्यस्तो स्टोरेज छैन, मार्छ चाहिँ कुखुरा जोत्दो रहेछ हाम्रो हेर्नु यहाँ तल चाहिँ तलाउ यहाँ तल चाहिँ जोत्दैछ ऊ अनि कहिले आसिक त्यसो नभन् न बाउला कान्ती भने चिन्छु नि हाम्रो के भन्छ पुरानो के भन्छ किसिमको होमस्टे कसको सुभाष घिसिङको आउडे दियो बनायो भने आमा ऊ को सानो सानो तुन्तुरो देखाउँ त नौजो र केटाहरू हो बुङकुलुङ भन्ने कुराहरू चाहिँ हामीले घिसिङ इन्डा पाउने दामी देख्छ यार होइन होला भन्छ अन्त अब यता हेर नि छिटो केलाको मजाको देख्छ नि त्यो त्यो पाङ्रा खायो भने त एकदम घोडाको उयो हुन्छ अरे नि त अन्त घोडा ठुल्ठुलो हुन्छ अरे नि त अन्त बोलर साह खाँदो रहेछ होइन गोल्ड फिस त खाइदिउँ न यहाँनिर खोइ दुइटा मात्रै रहेछ नि त त्यहाँनिर देख्नुहुँदैछ होइन गोल्ड फिस तल एकदम खोइ अरू त देख्दैन सर सब बढेराहरू हो के हो ग्रासको पलाउ सो हेलो गाइज अहिले चाहिँ फिलहाल ग्यामन ब्रिज आइपुगिसकेको छौँ म र भाइ अब चाहिँ तपाईँहरूलाई म 360 इन्जोय गराइदिन्छु है माथिबाट अनि त्यही हो है हामी चाहिँ अहिले ग्यामन आइपुगिसकेको छौँ अब ग्यामनबाट चाहिँ हामी खोला जाने तल एकछिन जाने खोला जानुपर्छ जानु र जाउँ न अन्त हजुर मान्छे रहेन रहेछ के गर्नु है हो र जब चाहिँ हामी यहाँबाट तल खोला जाने अन्त खोला एकदम ठुलो भएको छ भयङ्कर हुन्छ सट्टो छ बाइक साइड घुमेर एकछिन तपाईँहरूलाई दृश्य देखाएर यहाँबाट हेर्नु नि कत्रो भएको रहेछ अन्त खोला हेर्ने पौडी खेलिदिउँ न ल सो गाइज अहिले हेर्ने खोला चाहिँ कत्रो बढेको छ ग्यामन खोला किन ढुङ्गा चाहिँ हाल्न हो नि त एउटा जुन चाहिँ दादा पक्रिँदैछ भयो हुन्छ अहिले होइन धुन्छ छैन त सो गाइस अहिले चाहिँ फिलहाल अब खोला आयो पौडी खेलौँ भनेको खेल्ने पौडी म त खेल्छु एकछिन मामिन्छ न तँ खेल्दैनस् हेर्नु पऱ्यो नि त खोला भयो कोठीले च्यातेको कस्तो मजा छ झ्याप्पै सुत्दिनँ है बात हो त यो अनि झ्याप्पै गरम भएर चाहिँ हामी सुत्दैको होइन मेरो त कट्टीहरू पनि देख्दैछ कि रम्बा आउला जस्तो लाग्दैछ अन्त के भएको है
मतलुते भएर होला हौ छ्याउ भने मतलुते भएर नि म आउनु खोजेको के गर्छ हौ यस्तो गरिन्दर त यहाँको मकोला लुते भएर है है लुते भएर त मकोला जस्तो गरिदिन्छ नि ना यो डिलमै छु म के भएको छेउमै छु नि शुद्ध पनि पकाउँदा तँहरूलाई त पकाउँदैन नि त खुट्टा उचालिन्छ अन्त मकोला जस्तो गर्छ त के भयो मलाई हेर्ला पकाउँछ हेर्ल बेसी हलुम भएर होला कति केजी छु म हाम्रो घरमा नाप्ने छ कि हाइट नै उयो नापा ल हेर्न अन्त बगाएको हेर्नु ल्या के लाग्यो यत्रो यत्रो छाची हो बगाउला जस्तो गरिदिन्छ नि त बल्छी किन नाको भाइ लगाइछ म निक्लिदिइसके हो ल अब भन्ने कुराहरू चाहिँ हामी प्रेसअप भएर होइन एकछिन यता त्यता गर्ने उयो भाइहरूले बल्छी खेल्न आएको रहेछ एकछिन देखाइदिन्छु होइन अनि त्यहाँबाट चाहिँ हामी घर जाने यहाँ हाम्रो ग्याम ब्रिज त यहाँ छ जाने घर बल्छी खेल्ने ल अहिले फिलहाल अब ग्यामन ब्रिजलाई पनि बाई बाई है मेरो कपाल चाहिँ यहाँ सुकेकै छैन अन्त त्यही हो अब भाइहरू भेटेको थिएँ यहाँ बल्छी खेल्ने मैले त्यो भाइहरूको चाहिँ फोनबाट सर्ट रिल्स बनाइदिएँ हो भेट्यो भने चाहिँ भाइहरूलाई मेरो भिडियो हेर्थ्यो ए बाई भन्नु पनि भन्दै थिएँ हो अन्त केही छैन ल गाइस अब चाहिँ हामी हिँडिदिएको नहिँदिएको गरेर यसले खोइ कहाँ जाउँ भन्छ नि त हौ के खोज्नु जानु जिरो चाहिँ लु घर जाउँ अन्त जानु घर जाउँ अन्त ल ल लगाइज अब बाटोतिर भेटौँ अपडेट दिँदै जान्छु अलिकति ब्याट्री पनि कम भएको कारणले गर्दाखेरि चाहिँ दुःख भयो कति रहेछ म ल यसो नाप्दिन न मलाई त अघि बगौला जस्तो गऱ्यो नि त है साइकल खोला पनि बखाउला जस्तो गरिदिनुपर्छ त कति छ म 45 हजार ला ढड्यो त अन्त भएको छैन यस्तो गरिदिन्छ नि त नाप्दिउँ त सिधा त्यो यसरी राख्नु छ त्यो सिधा ऊ सिधा होइन 46 45 दिन त ट्याक्कै बढ्दैन के गर्नुपर्ने भने वेट त अलिकति बढाउनु पर्छ घरबाट छ नि केराहरू छ ड्रागन छैन अब त्यो खानु गएर अलिक यतिनी खानु ल अहिले चाहिँ फिलहाल अब सिधै आसिमको घरमा होइन हजुर आसिमको घरमा है अन्त अब आसिमको घरमा चाहिँ यहाँ चाहिँ नआएको सुच्छस् होला अब तँ ओ बहिनी अब तिमी भ्लगमा निक्ल्यौ है बेसी कराउँदो रहेछौ तिमी हेलो ल ल ल कपाल धेरै यस्तो यस्तो दामी कुर्लिङ कुर्लिङ चाहिँ हुँदो रहेछ भन्नु थाहा भयो थाहा थिएन नि यार हेर्नु न त्यो दामी हुँदो रहेछ मेरो कपालहरू रियल कपाल भनेको चाहिँ यस्तो क्या केटा हाम्रो चाहिँ फेरि बनाएको होइन क्या के भन्यो भएको काँटा अरे कहाँ काट्छौ ल गाइज अब चाहिँ भन्दाखेरि घर आइपुग्यो तपाईँहरूसँग म फेरि पनि भेट्छु अर्को भ्लगमा है यो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्ट डाउन अनि मेरो कपाल हेर्ने यस्तो दामी छ है यस्तो दामी कपाल छ नि फेरि यो चाहिँ रियल हो नि नबनाएको एकदम नबनाए यस्तो छ तर अगाडि जस्तो हुन्छ नि त यार ठिक छ ल हस् त गाइस बिदा मागेँ तपाईँहरू सबैजनासँग स्याम बाई बाई गर्दै